हेलो एभ्रिवान र मैले आज बीसीएस फर्स्ट सेमेस्टरको म्याथमेटिक्सको एउटा च्याप्टर छ प्रपोजिसन लजिक अथवा लजिक मात्रै छ र त्यो भित्र हामी प्रपोजिसनको कुराहरू पढ्छौँ। लेट्स स्टार्ट आवर प्रेजेन्टेसन। र प्रपोजिसन भनेको के हो, सबैभन्दा पहिला यो वर्डको मिनिङ बुझौँ। प्रपोजिसन भनेको एउटा यस्तो डिक्लेरेटिभ सेन्टेन्सहरू, फ्याक्ट्सहरू जसलाई एनालाइसिस गर्दाखेरिमा त्यसको एक्ज्याक्टली कि चाहिँ ट्रु रिजल्ट आउँछ कि चाहिँ फल्स रिजल्ट आउँछ। तर दुइटै ट्रु पनि हुने र फल्स पनि हुने भन्ने कहिले पनि हुँदैन, ट्रु पनि नहुने र फल्स पनि नहुने भन्ने कहिले पनि हुँदैन। त्यस्तो खालको डिक्लेरेटिभ स्टेटमेन्टहरू, त्यस्तो खालको चाहिँ डिक्लेरेटिभ सेन्टेन्सहरू जुन सेन्टेन्सलाई हामीले एक्ज्याक्टली ट्रु अथवा फल्स भनेर भन्न सक्छौँ भने त्यसलाई हामीले के भन्छौँ त प्रपोजिसन भन्छौँ। फर इक्जाम्पल 1 + 1 = 2 भनेको छौँ हामीले। एकमा एक जोड्दाखेरि अभियसली 2 हुन्छ। सो यो चाहिँ के भयो त ट्रु स्टेटमेन्ट भयो। त्यसपछि केटिएम इज द क्यापिटल अफ नेपाल भन्यौँ, अभियसली यो पनि ट्रु हो। सो यसलाई पनि हामीले ट्रु स्टेटमेन्ट भनेर भन्छौँ। र सिम्बलिकली रिप्रेजेन्ट गर्ने बेलामा यदि ट्रु छ भने क्यापिटल टीले रिप्रेजेन्ट गर्छौँ र यदि फल्स छ भने क्यापिटल एफले रिप्रेजेन्ट गर्छौँ। र प्रपोजिसनल लजिक भन्ने अर्को एउटा छ वर्ड। प्रपोजिसनल लजिक भनेको चाहिँ त्यस्तो खालको डोमेन, त्यस्तो खालको एरिया जुन एरियामा हामी प्रपोजिसनहरूको मात्रै बारेमा कुरा गर्छौँ। अर्थात् त्यस्तो डिक्लेरेटिभ सेन्टेन्स जसलाई हामी आइदर ट्रु अथवा फल्स भनेर भन्न सक्छौँ एक्ज्याक्टली त्यस्तो स्टेटमेन्टहरूको बारेमा मात्रै कुरा गर्ने एरिया छ भने त्यस्तो खालको एरिया अफ लजिकलाई हामी के भन्छौँ प्रपोजिसनल लजिक भन्छौँ। र यो प्रपोजिसनल लजिकको डेभलपमेन्ट चाहिँ 2300 वर्ष अगाडि एरिस्टोटलले गरेका थिए होइन। र यो जेनरली दुईवटा टाइप्सको हुन्छ, एउटा चाहिँ एटोमिक प्रपोजिसन भन्छौँ भने अर्को कम्पाउन्ड प्रपोजिसन। एटोमिक प्रपोजिसन भनेको एउटा सिङ्गल स्टेटमेन्ट, जस्तै यो इक्जाम्पलमा 1 + 1 = 2 छ, केटिएम इज क्यापिटल अफ नेपाल छ भने त सिङ्गल स्टेटमेन्ट भयो नि। भने यस्तो खालको स्टेटमेन्टलाई हामी के भन्छौँ त एटोमिक प्रपोजिसन भन्छौँ। र कम्पाउन्ड प्रपोजिसन भनेको कुनै पनि दुईवटा स्टेटमेन्टलाई जोड्ने र सिङ्गल एउटा स्टेटमेन्ट बनाउने। जस्तै 1 + 1 = 2 र केटिएम इज क्यापिटल अफ नेपाल छुट्टा छुट्टै प्रपोजिसन हो, तर यसलाई जोडेर हामी एउटै बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ कम्पाउन्ड प्रपोजिसन। र कम्पाउन्ड प्रपोजिसन बनाउनको लागि हामीले अब सिङ्गल प्रपोजिसनहरू जोड्नु पर्ने रहेछ भने चाहिँ यदि मोर देन 1 सिङ्गल प्रपोजिसनहरू जोड्नु पर्छ भने वी निड अ लजिकल कनेक्टर, वी निड अ लजिकल अपरेटर्स होइन। र प्रपोजिसनलाई रिप्रेजेन्ट गर्ने बेलामा जेनरली स्मल लेटर PQRSले चाहिँ के गर्छौँ त हामी रिप्रेजेन्ट गर्छौँ। स्मल लेटरले रिप्रेजेन्ट गर्नुपर्छ, त्यो कुरो याद हुनु पर्यो है। अब एउटा इक्जाम्पल छ जस्तै केटिएम इज द क्यापिटल अफ नेपाल रिप्रेजेन्टेड बाई द T, PKR इज द क्यापिटल अफ नेपाल फल्स भयो क्यापिटल F, 1 + 1 = 2 भयो क्यापिटल T, 2 + 2 = 3 भयो क्यापिटल के भयो F भयो। अब यहाँ चारवटा स्टेटमेन्ट छ। कन्सिडर द फलोइङ सेन्टेन्सेस। एउटामा व्हाट टाइम इज इट भनेर सोध्यो, कति बजे छ भनेर सोध्यो। यदि तपाईँलाई दिएको स्टेटमेन्टमा क्वेसन मार्क्स छ भने त्यस्तो स्टेटमेन्टहरू भनेको क्वेसनर स्टेटमेन्ट हो। क्वेसन सोधेको ठाउँमा आइदर ट्रु अथवा फल्स भनेर हामीले डिक्लेयर गर्न सक्दैनौँ, किनभने क्वेसनको एन्सर आइसकेपछि बल्ल हामीले फाइन्ड आउट गर्ने हो कि यो चाहिँ ट्रु छ कि फल्स छ भनेपछि यदि व्हाट टाइम इज इट भनेर तपाईँलाई क्वेसनर स्टेटमेन्टहरू दिएको छ भने क्वेसनर स्टेटमेन्टहरूलाई कहिले पनि हामी डिक्लेयर गर्न सक्दैनौँ, यो डिक्लेरेटिभ सेन्टेन्स होइन भनेपछि यो के होइन त प्रपोजिसन होइन। अब रिड दिस केयरफुल्ली भनेको छ। यो रिड दिस केयरफुल्ली इज अ अर्डर स्टेटमेन्ट। यो त कसैलाई अर्डर दिएको नि राम्रोसँग पढ भनेर भनेको नि त होइन। अब मैले तिमीलाई राम्रोसँग पढ भनेर भने तिमीले राम्रोसँग पढ्ने र नपढ्ने त्यो तिम्रो डिसिजनमा भर पर्छ नि त। मैले अर्डर पो दिएको हो त होइन। भनेपछि अर्डर स्टेटमेन्टमा तिमीले भनेको मान्छौ अथवा मान्दैनौ मलाई थाहा हुँदैन भनेपछि अर्डर स्टेटमेन्ट पनि एक्ज्याक्टली ट्रु हुन्छ कि फल्स हुन्छ हामी डिक्लेयर गर्न सक्दैनौँ। र यो तलको दुईवटा स्टेटमेन्टमा चाहिँ भेरिएबल पार्टहरू छ। जस्तै यो 1 र 2 भनेको चाहिँ बाइन्डिङ भेरिएबल, यो कहिले पनि चेन्ज गर्न सकिन्न, द्याट इज कन्स्ट्यान्ट भयो। तर XYZ भनेको त जहाँबाट जहाँ पनि जान सक्छ नि, यो त चल सङ्ख्या हो नि। भनेपछि यदि तपाईँको स्टेटमेन्टमा भेरिएबल्सहरू छ भने यो एक्ज्याक्टली ट्रु र फल्स भन्न सकिन्न, किनभने x को भ्यालु 3 नम्बरको क्वेसनमा x को भ्यालु 1 नै हुन्छ भन्ने हामीलाई केही स्योर छ र हामीलाई त्यस्तो डोमेन दिएको छ छैन। भनेपछि यो चारवटा स्टेटमेन्ट के हो त प्रपोजिसन होइन। भनेपछि अब यस्तो स्टेटमेन्टहरूलाई प्रपोजिसन बनाउनु पर्यो भने चाहिँ वी निड अनदर टर्मिनोलोजिज एन्ड एरिया अफ लजिक, जसलाई हामीले के भन्छौँ त क्वान्टिफायर भनेर भन्छौँ। त्यहाँ क्वान्टिफायरमा गएर अनि युनिभर्सल क्वान्टिफायर, एक्जिस्टेन्सियल क्वान्टिफायर भन्ने छ,
त्यतातिर गइसकेपछि त्यो एनालाइसिस गरेर हामीले यसलाई के गर्छौँ प्रपोजिसन बनाउँछौँ भने डोमेन पनि डिफाइन गर्नुपर्छ यक्स भनेको कहाँदेखि कहाँ पर्छ वाइ भनेको कहाँदेखि कहाँ पर्छ होइन त्यो चिजहरू त्यहाँ हामीले के गर्नुपर्छ डिफाइन गर्नुपर्छ जुन चाहिँ हामी अहिले हाम्रो सिलेबसमा छैन त्यो तपाईँहरूले 7 सेमेस्टरतिर आर्टिफिसियल इन्टेलिजेन्सहरू पढ्दाखेरि रिभ्यूमा चाहिँ हाम्रो डिस्क्रिट म्याथमेटिक्स रिभ्यू गर्नुपर्ने हुन्छ त्यति बेला त्यो कुराहरू आउँछ है अब लजिकल अपरेटर्स अथवा कनेक्टर्स भनेको चाहिँ अघि मैले भने नि सिंगल प्रपोजिसनहरूलाई जोडेर कम्पाउन्ड बनाउने हो नि कम्पाउन्ड त्यो प्रपोजिसनहरू जोड्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त लजिकल कनेक्टर चाहिन्छ जस्तै टुडे इज फ्राइडे भनेको चाहिँ एउटा स्टेटमेन्ट भयो इट इज रेनिङ भनेको अर्को स्टेटमेन्ट भयो यो दुईटाले जोड्न त पर्यो नि त भने एन्ड भन्ने चाहिँ लजिकल अपरेटर भयो अनि टुडे इज फ्राइडे एन्ड इट इज रेनिङ भनेर अर्को अरले जोड्न नि मिल्यो टुडे इज फ्राइडे अर इट इज रेनिङ भन्यो भनेपछि यो भनेको चाहिँ के हो त कम्पाउन्ड प्रपोजिसनमा एन्ड अर भनेको चाहिँ लजिकल अपरेटर्स हो अब के हुन्छन् लजिकल अपरेटर्स त्यसको बारेमा हामी पढ्छौँ सबभन्दा फर्स्ट वान इज द कन्जक्सन भनेको लजिक गेट्स पढ्दाखेरि एन्ड गेट भनेर जे पढाएको थियो त्यही नै हो र यसलाई रिप्रेजेन्ट गरेमा पी क्याप क्यू यसलाई पढ्न त कन्जक्सनै भनेर पढ्नु पर्यो अथवा पी एन्ड क्यू भनेर पढ्छौँ र यदि दुईटा प्रपोजिसनलाई एन्डले जोड्छौँ भने त्यसलाई हामीले के भन्छौँ कन्जक्सन भन्छौँ एन्डले जोडेर कम्पाउन्ड प्रपोजिसन बनाउँछौँ भने त्यो रिप्रेजेन्टेसन भनेको चाहिँ हाम्रो केबाट बनेको त कन्जक्सनबाट बनेको र सिम्बलिकली रिप्रेजेन्ट गर्नु पर्यो भने यो पी क्याप क्यू गर्न पनि सकिन्छ पी एन्ड क्यू गर्न पनि सकिन्छ पिटर क्यू गर्न सकिन्छ डिफ्रेन्ट बुकमा तर जेनरली पी क्याप क्यू चाहिँ के हो त हाम्रो मेन रिप्रेजेन्टेसन अफ द कन्जक्सन हो र अब यसलाई ट्रुथ टेबलबाट पनि डिफाइन गर्न सकिन्छ क्या ट्रुथ टेबलबाट डिफाइन गर्दाखेरि डेफिनेसन चाहिँ जस्तै हेरौँ यहाँ मसँग दुईटा प्रपोजिसन छ पी र क्यू होइन अब एन्ड गेटको जस्तै सम्झिनु पर्यो एन्ड गेटमा हामीले के बनाउँथ्यौँ 1 र 0 को कम्बिनेसनले 4वटा ट्रुथ टेबल के अरे ट्रुथ भ्यालुज बनाउँथ्यौँ होइन 4वटा रो बनाउँथ्यौँ अनि त्यहाँ के गर्थ्यौँ यदि दुईटै लजिक हाई छ 1 1 छ भने किन यो पी डट क्यू भनेको त मल्टिप्लिकेसन जस्तो हो एन्ड गेटमा त भनेपछि तपाईँको दुईटै लजिक हाई छ भने मात्र रिजल्ट हाई हुन्छ अब एटलिस्ट एउटा मात्रै तपाईँको चाहिँ लजिक के हो 0 भयो भने त मल्टिप्लिकेसन गर्दा सबैलाई 0 बनाउने भयो नि त्यसरी बुझ्नु पर्यो कि अब यहाँ मैले के अरे यहाँ चाहिँ ट्रु भनेको चाहिँ 1 उता 1 भनेको यता ट्रु हुन्छ उता 0 भनेको यता फल्स हुन्छ भने चाहिँ कम्बिनेसन त यही हो अब कम्बिनेसनको कुरा बुझौँ है यदि मसँग एउटा मात्रै भेरिएबल छ एउटा मात्रै प्रपोजिसन सिंगल मानौँ टुडे इज फ्राइडे पी मात्रै छ भने के यो ट्रु हुन्थ्यो कि फल्स हुन्थ्यो भनेपछि यदि एउटा मात्रै स्टेटमेन्ट भएको केसमा दुईटा पोसिबिलिटी हुँदो रहेछ ट्रुथ भ्यालुजको यो भनेको ट्रुथ भ्यालुज हो यो ट्रुथ टेबल भयो यहाँभित्रको भ्यालुजहरूलाई हामीले के भन्छौँ जस्तै यो एउटा ट्रुथ भ्यालुज यो अर्को ट्रुथ भ्यालुज यो अर्को ट्रुथ भ्यालुज यो अर्को ट्रुथ भ्यालुज भनेपछि पी र क्यू दुईटा भेरिएबल दुईटा स्टेटमेन्ट भएको केसमा हामीसँग ट्रुथ भ्यालु 4वटा हुँदो रहेछ तर एउटा स्टेटमेन्ट भएको बेला कि ट्रु मात्रै हुन्छ कि फल्स मात्रै हुन्छ भनेपछि जति भेरिएबल बढ्दै जान्छ 2 को पावरमा भेरिएबल राख्ने के जति स्टेटमेन्टहरू बढ्दै जान्छ 2 को पावरमा त्यति स्टेटमेन्ट राख्ने जस्तै टुडे इज फ्राइडे एउटा स्टेटमेन्ट छ 2 को पावर 1 पोसिबल ट्रुथ टेबलको ट्रुथ भ्यालुज कति भयो कि ट्रु कि फल्स दुईटा भयो अब पी र क्यू दुईटा स्टेटमेन्ट छ 2 को पावर 2 4वटा पोसिबल हाम्रो के हुन्छ त 4वटा हाम्रो पोसिबल चाहिँ ट्रुथ भ्यालुज हुन्छ अब यसको कम्बिनेसन बनाउने के पोसिबल जस्तै ट्रु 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 फल्स फल्स ट्रु फल्स फल्स अब हामीले उता गर्दाखेरि के गर्थ्यौँ 1 1 0 0 अनि 1 0 1 0 बनाउँथेनौँ हो ठ्याक्कै त्यस्तै त हो नि अब नि ट्रु ट्रु फल्स फल्स ट्रु फल्स ट्रु फल्स अब यदि बोथ ट्रु भयो भने रिजल्ट सधैँ ट्रु हुन्छ अदरवाइज रिजल्ट के हुने हो फल्स हुने यसरी पनि डिफाइन गर्न सकिन्छ अब इक्जाम्पल टुडे इज फ्राइडे भनेको पी भयो इट इज रेनिङ भनेको चाहिँ क्यू भयो अब यसलाई जोड्नु पर्यो भने पी एन्ड क्यूले जोड्ने द्याट इज टुडे इज फ्राइडे एन्ड इट इज रेनिङ अब सेकेन्ड वान इज अ डिस्जङ्सन लजिक गेटमा हामीले अर गेट भनेर जे पढ्थ्यौँ ठ्याक्कै त्यही हो यसलाई हामीले भीको सिम्बलिक रिप्रेजेन्टेसन जनाउँछौँ कतै पी प्लस क्यू भनेर पनि लेख्छौँ यदि दुईटा प्रपोजिसनलाई हामीले अरले जोड्छौँ भने त्यो कम्पाउन्ड प्रपोजिसन बन्दा युज भएको भनेको चाहिँ के हो त इट इज कल्ड एज द डिस्जङ्सन अब ट्रुथ टेबल बनाउँदाखेरि के हो अरमा के हुन्छ एटलिस्ट एउटा मात्रै लजिक हाई छ भने पनि रिजल्ट सधैँ के हुन्छ त हाई हुन्छ भनेपछि हेर्दै यहाँ ट्रु ट्रु एउटा एटलिस्ट एउटा रिजल्ट हाई छ रिजल्ट ट्रु एटलिस्ट एउटा रिजल्ट हाई छ ट्रु एटलिस्ट एउटा रिजल्ट हाई छ ट्रु तर दुईटै रिजल्ट फल्स छ सो फल्स होइन अब यसलाई डिफाइन गर्दाखेरि if p and q are two single proposition then if the truth values of p and q have at least one truth values at least one true values then the result is always true otherwise the result is false भनेर भन्नु पर्यो है त अब यसपछि नेक्स्टमा निगेसन भनेको चाहिँ उता नट गेट हामीले जे पढ्थ्यौँ नट गेटको अर्थ के हुन्छ भने 1 भयो 0 बनाउने 0 भयो 1 बनाउने ट्रु टेबलमा पनि ट्रु भयो फल्स बनाउने र फल्स भयो के बनाउने त ट्रु बनाउने र यसलाई हामीले कुनै पनि स्टेटमेन्ट दियो भने दुईटा पोसिबिलिटी छ एउटा चाहिँ इट इज नट द केस द्याट भन्ने अनि जे स्टेटमेन्ट छ त्यही राख्ने
अब टुडे इज फ्राइडे भने इट इज नट द केस द्याट टुडे इज फ्राइडे, केही सोच्नै परेन। इट इज नट द केस द्याट पी भनेर जे छ त्यही राख्दै भयो। अब अर्को भनेको चाहिँ हामीले बिचमा कतै चाहिँ निगेसन राख्ने, टुडे इज नट फ्राइडे भनेर बनाउने। अब यहाँ अर्को एउटा पोसिबिलिटी, इट इज नट फ्राइडे टुडे, तर जेनरली हाम्रो पोसिबिलिटी कि चाहिँ 1 हो कि 2 हो। एकदम गाह्रो लाग्यो सकिँदै सकिएन भने चाहिँ इट इज नट द केस द्याट भन्ने, जे छ त्यही स्टेटमेन्ट राख्दाखेरि इजी भयो। अब 4 नम्बरमा छ एक्सक्लुसिभ अर, जुन हामीले पी प्लस क्यू, यो प्लसमा गोलो घेर लगाएको भनेको मोडुलो एडिसन अपरेसन हो, जुन तपाईँले 12 क्लासमा ग्रुप थ्योरीमा पनि पढ्नु भएको छ। र यो मोडुलो अपरेसनमा के हुन्छ भने यो एक्सक्लुसिभ अरमा एक्ज्याक्टली एउटा मात्रै ट्रु भयो भने रिजल्ट सधैँ ट्रु हुने, अदरवाइज के हुन्छ त रिजल्ट फल्स हुन्छ। र हामीले मोडुलो 2 अपरेसनमा के गर्थ्यौँ, जेनरली प्यारिटी बिटहरू बनाउँदाखेरि प्यारिटी अड प्यारिटी इभन प्यारिटीहरू बनाउन पनि यसरी हाम्रो यही मोडुलो एडिसन युज गर्छौँ कि हामीले। जस्तै भन्न गर्थ्यो कि भने यदि नम्बर अफ 1 गर्ने, नम्बर अफ 1 तपाईँको चाहिँ अडमा छ भने रिजल्ट 1 लेख्नु पऱ्यो, इभनमा छ भने रिजल्ट 0 लेख्नु पऱ्यो कि। जस्तै अहिले मैले ट्रु ट्रु भने यदि यो दुइटै 1 हो भने 1 1 छ, यो त इभन भयो भनेपछि रिजल्ट के भयो 0। तर यहाँ 1 र 0 छ, 1 एउटा मात्रै छ, त्यो भनेको अड भयो, रिजल्ट ट्रु। यहाँ पनि एउटा मात्रै छ, ट्रु भयो। अनि दुइटै फल्स भएको केसमा त अलरेडी रिजल्ट के हुन्छ त फल्स। अब हामीले कसरी बुझ्नु पऱ्यो, यदि तपाईँको ट्रुथ भ्यालु सेम छ भने रिजल्ट फल्स हुन्छ, अदरवाइज रिजल्ट ट्रु हुन्छ। अथवा एक्ज्याक्टली एउटा मात्रै एट अ टाइम, इन्स्टेन्ट टाइम एक्ज्याक्टली एउटा मात्रै स्टेटमेन्ट के हुनु पऱ्यो त ट्रु हुनु पऱ्यो। जस्तै एउटा चाहिँ प्रपोजिसन पी भनेको दिपेन ड्रिङ्क्स कफी इन द मर्निङ छ, अर्को क्यू दिपेन्स ड्रिङ्क टी इन द मर्निङ छ। कुनै पनि मान्छे बिहान उठेर कफी र चिया एकैचोटि खाएँ भन्ने सुनेको छ र छैन? कि त बिहान उठेर उसले आइदर कफी खान्छ अर टी खान्छ भनेपछि अब त्यो भनेको डिपेन्ड ड्रिङ्क्स आइदर कफी अर टी इन द मर्निङ। अब एसाइनमेन्टमा भएको क्वेसनमा हेरेर जस्तै इट इज बिलो फ्रिजिङ भन्यो पी, अनि क्यू चाहिँ इट इज स्नोइङ भन्यो। अब आइदर बिलो फ्रिजिङ हुनु पऱ्यो अर स्नोइङ हुनु पऱ्यो, किनभने फ्रिजिङ टेम्परेचरभन्दा तल आउने र स्नोइङ हुने कन्डिसन भनेको कहिले पनि पोसिबल हुन्छ र हुँदैन। कि चाहिँ तपाईँको फ्रिजिङ टेम्परेचरभन्दा बिलोमा आएको छ, मौसम चिसो चाहिँ छ, कि चाहिँ तपाईँको फ्रिजिङभन्दा तल आएको छैन भने अभियसली मौसम के अरे फ्रिजिङ टेम्परेचरमा आएर तपाईँको स्नोइङ भएको हुन पनि सक्छ। भनेपछि यो दुइटा मध्ये एउटा भनेपछि एक्सक्लुसिभ अरले चाहिँ एक्ज्याक्टली एउटा मात्र रिजल्टलाई के गर्छ त ट्रु बनाउँछ। सो अब यो क्लास 4 को कुरा गरेको थिएँ। अब यो कम्पाउन्ड प्रपोजिसनहरूको ट्रुथ टेबलहरू निकाल्न हामीलाई सोध्छ। जस्तै म एउटा क्वेसन चाहिँ यहाँ पी अर क्यू एन्ड आर भन्छ, यो चाहिँ म गरिदिन्छु। त्यसको लागि जस्तै मैले ओड अब यसमा मलाई अहिले म 5 कोलम 1 2 3 कोलम म कति 5 वटा बनाउँछु, रो म अहिले 9 वटा बनाउँछु है। जति बनाए नि के फरक पर्दैन, 25 मिलाउँछु। जस्तै अब मेरो के भयो यहाँनिर, यहाँ पी भयो, त्यसपछि क्यू भयो, त्यसपछि आर भयो। हामीसँग भेरिएबल त 3टा हुनु पर्यो होइन। एकचोटि यसलाई यहाँ किन काम गरेन बल्ल। पी चाहियो, क्यू चाहियो, आर चाहियो, पी एन्ड क्यू, पी और क्यू चाहियो, पी एन्ड आर चाहियो, रिजल्टेन्ट चाहियो। 1 2 3 4 5 6 7 ल। अब जस्तै मलाई के दिएको छ भने है त, मलाई पी दिएको छ, क्यू दिएको छ, आर दिएको छ, यसलाई स्मल क्यू बनाउँछु यहाँ क्यापिटल भयो। अनि त्यसपछि ब्र्याकेटमा के निकाल्नु पर्छ मलाई, क्वेसन हेरौँ त एक्चुअली। क्वेसनमा मलाई पी और क्यूलाई प्यारेन्थेसिसमा राखेको छ नि, एन्ड आर निकाल्नु पर्यो भनेपछि यो हाम्रो क्वेसन भयो। यो क्वेसनको सोल्युसनको लागि मलाई अब यहाँ के चाहियो त, पी और क्यू चाहियो, त्यसपछि त्यसको रिजल्टेन्ट पी और क्यू एन्ड आर।
यो चाहियो मलाई यो PQR यति भए पुग्छ। अब यस्तो क्वेसनहरु तपाईलाई एक्जाममा सोध्छ मिलाउनु पर्यो है, एकदम सजिलो छ। अब ट्रुथ टेबल तीनटा कम्बिनेसन भइसकेपछि तीनटा स्टेटमेन्ट छ भने पोसिबिलिटी 2 को पावर कति गर्नु पर्यो 3 गर्नु पर्यो, 8 वटा पोसिबिलिटी जान्ने भयो भनेको। अब त्यसको लागि मैले हाकेको छु ट्रु सजिलो छ यो, जस्ट तीनटा हामीसँग चाहिँ यो भेरिएबल छ भने अब हामीले यसको कम्बिनेसन बनाउँदा 1 4 हामीले बनाउँदा 4 वटा ट्रु 4 वटा फल्स, त्यसपछि दुईटा ट्रु दुईटा फल्स, दुईटा ट्रु दुईटा फल्स, यति भयो। लास्टको पनि एउटा बढी भएको रहेछ हामीलाई। त्यसपछि एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, यो हाम्रो कम्बिनेसन भयो। तीनटा भेरिएबलको 8 वटा कम्बिनेसन हुँदो रहेछ। 2 को पावर 3 भनेपछि 8 हुन्छ यो। अब P और Q भएपछि यो हेर्न पर्यो हामीले, P र Q लाई मात्रै हेर्न पर्यो, यतिलाई मात्रै हेरेर अब यो ट्रुथ टेबल बनाउनु। P और Q भन्ने बित्तिकै अर भन्ने बित्तिकै एटलिस्ट एउटा ट्रुथ रिजल्ट सधैँ ट्रु हुन पर्यो। त्यही भएर यहाँ ट्रु, त्यसो P र Q मा मात्रै हैन, यहाँ पनि एउटा ट्रुथ छँदैछ, यहाँ एउटा ट्रुथ छँदैछ, यहाँ एउटा ट्रुथ छँदैछ, यहाँ एउटा ट्रुथ छँदैछ, यहाँ दुईटै ट्रु छ रिजल्ट ट्रु भइहाल्यो। यहाँ एटलिस्ट एउटा ट्रु खोज्ने छँदैछ, यहाँ ट्रु छ रिजल्ट ट्रु भइहाल्यो, यहाँ पनि ट्रु छहरू भइहाल्यो, यता ट्रु छहरू भइहाल्यो, यता ट्रु छ भइहाल्यो। तर यो लास्टको दुईटामा चाहिँ दुईटैमा फल्स छ, त्यही रिजल्ट के हो फल्स भयो। अब यो P और Q एन्ड R को लागि P और Q आइसक्यो, R यहाँ छ भने चाहिँ अब यहाँ हेर्ने एन्ड को त के हो दुईटै ट्रु भयो ट्रु, नत्र अदरवाइज फल्स हो नि त हैन। भनेपछि दुईटै ट्रु भयो ट्रु अदरवाइज फल्स, दुईटै ट्रु भयो ट्रु अदरवाइज फल्स, दुईटै ट्रु भयो ट्रु अदरवाइज फल्स फल्स फल्स, यही हो कि हैन। भनेपछि दिस इज आवर ट्रुथ टेबल। यति बनाइसकेपछि हाम्रो काम सकिन्छ। अब यसको बेसिसमा तपाईले के गर्नु पर्यो त, हामीसँग सबैको ट्रुथ भ्यालुजहरु छँदैछ। अब यो क्वेशन नम्बर 2 र क्वेशन नम्बर 3 पनि गर्नु पर्यो है त। अब नेक्स्टमा हाम्रो टपिक्स के छ भने लजिकल इक्विभ्यालेन्स छ। लजिकल इक्विभ्यालेन्स म तपाईलाई नेक्स्ट क्लासमा भन्छु है।